Africa. Listen, I got the truth. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा गैर आवश्यक नेपाली संघले हाम्रो देशमा विकास र समृद्धिको लागि धमाधम काम गरिरहेको छ। नेपालीको उन्नति र प्रगति यहाँ नारायणको एउटा मुख्य उद्देश्य छ। नेपाल सम्पन्न हुनुपर्छ, नेपालमा विकास हुनुपर्छ, सबै नेपाली खुसी हुनुपर्छ भनेर यहाँ नारायणले एउटा भव्य रूपमा विज्ञ समूहको सम्मेलन पनि गरिरहेको छ र यहाँ नारायणको स्थापना दिवसको अवसरमा आयोजना गरिएको यो विज्ञ समूहको सन्देश र सङ्केत के हो त? सबै नेपाली आज हाम्रो देशमा सम्पन्न किन हुन सकेनन्? विश्वभरको नेपालीको ध्यान नेपालतिर छ, दसैँको समय छ, धेरै नेपालीहरू विदेशबाट स्वदेश आउँछन् र आफ्नै घर परिवारमा रमाउँछन्। त्यसैले आजको कार्यक्रममा हामी गैर आवश्यक नेपाली संघका वरिष्ठ उपाध्यक्ष र अहिलेको विज्ञ समूहहरूको यो सम्मेलनको संयोजक कुमार पन्त, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। निकै व्यस्त हुनुहुन्छ कुमारजी? एकदम धेरै साथीहरू आउनु भएको छ, व्यस्त त एकदम व्यस्त छ। यो सम्मेलनको छ नि, विज्ञ सम्मेलनको जुन समूहको चाहिँ बैठकको मूल उद्देश्य के हो? गैर आवश्यक नेपाली सङ्घ स्थापना हुँदाको हाम्रो मुख्य उद्देश्यमध्येको एउटा उद्देश्य गैर आवश्यक नेपालीहरूले आर्जन गरेको पुँजी र गैर आवश्यक नेपालीहरूले सिकेको ज्ञान र सिप नेपालको आर्थिक विकासको निम्ति लिएर आउने, यहाँ चाहिँ ट्रान्सफर गर्ने भन्ने उद्देश्य हामीले बोकेका थियौँ। यो पहिलो कुरा चाहिँ जुन पुँजीको कुरा छ, त्यो पुँजी नेपालमा ल्याउने कुरामा हामीले महत्त्वपूर्ण सफलता प्राप्त गऱ्यौँ। हाम्रो चाहिँ जस्तै डाक्टर उपेन्द्र महतो, शेष घले, जीवा लामी छाने, अहिले भवनजी, हामी सबैले नेपालमा चाहिँ लगानी गरिरहेका छौँ। अहिले यो पुँजीको क्षेत्रमा चाहिँ हामीले महत्त्वपूर्ण सफलता प्राप्त गऱ्यौँ। अब यो पुँजीभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यति धेरै नेपालीहरूले यति धेरै ज्ञान र सिपहरू सिक्नु भएको छ नेपालमा, यो बाहिर बसेर नेपालको आर्थिक समृद्धिको निम्ति त्यो पुँजीभन्दा पनि महत्त्वपूर्ण हुनसक्छ भन्ने लागेर हामीले पहिलोचोटि काठमाडौँमा चाहिँ एउटा गैर आवश्यक नेपालीहरूको चाहिँ विज्ञ सम्मेलन गर्दैछौँ। अब यो हरेक विज्ञ समूहको सम्मेलनले देशको विकासमा प्रगति र उन्नति गर्न सक्छ, उनीहरूको सुझाव कार्यान्वयन हुनसक्छ कुमारजी? होइन, यो सुझाव दिनेमा त मात्रै काम गर्दैनौँ हामी एउटा श्वेतपत्र जारी गर्छौँ र त्यो श्वेतपत्र त्यहाँ भएका कतिपय कुराहरूलाई हामी हाम्रै लगानी लिएर, हाम्रो साथीहरूकै लगानी, हाम्रो साथीहरूकै ज्ञान र सिपमा आधारित लगानी, त्यो कार्यक्रम चलाएर चाहिँ हामी इन्भेस्टमेन्ट पनि ल्याउँछौँ एउटा कुरा। र अर्को कुरा, हामी नेपाल सरकारलाई, राज्यलाई पनि हाम्रो श्वेतपत्रलाई हेरेर तपाईँहरूले यसलाई इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ भने लिएर जानुहोस् भनेर हामी राज्यलाई सरकारलाई पनि यसपटक तपाईँले जारी गर्ने श्वेतपत्रमा के के हुन्छ? 1, 2, 3। अब यसमा नेपालमा जस्तै अब आज पनि विभिन्न कार्यपत्रहरूमा छलफल भइरहेछ, कृषि आधुनिक प्रविधि ल्याएर नेपालमा कृषिको उत्पादन सुरु गर्नुपर्छ। हामी कृषि प्रधान मुलुक भन्छौँ, सबै चाहिँ खाद्य पदार्थहरू इन्डियाबाट ल्याएर खान्छौँ है। अब यस्तो छ, एकदम निर्यात मूलक उन्मुख अर्थतन्त्रमा हामी सबै कुरा आयात गर्नुपर्छ, हामीले निर्यात गर्ने कुरा केही पनि छैन। यस्तो अवस्थामा कृषिमा चाहिँ हाम्रो श्वेतपत्रमा कृषिको कुरा पर्छ, कसरी आधुनिकीकरण गर्ने भनेर, पर्यटनको कुरा पर्छ, हामी चाहिँ यस्तो सुन्दर देश छ, यस्तो राम्रो देश छ, जबकि विदेशबाट सानो हिमालको थुम्को देखेँ भने पनि त्यहाँदेखि 100 किलोमिटरदेखि मान्छेहरू आएर त्यो हिमाल हेर्छन्। अब हाम्रो चाहिँ यस्तो हिमालय हिमाल, त्योपछि यस्तो सुन्दर हरियो पहाड, अनि त्यसपछि यति खेतीयोग्य जमिन थराई, अब यस्तो देशमा चाहिँ यस्तो टुरिज्मको यस्तो अथाह सम्भावना भएको देशमा चाहिँ यो टुरिज्मको विकास कसरी गर्न सकिन्छ भन्ने कुरा हाम्रो श्वेतपत्रमा पर्छ। त्यसपछि हामी जलस्रोतको देश भन्छौँ, तर जलस्रोतको धनी देश नेपाल भनेर भन्छौँ। जल हामी चाहिँ बिजुली, यहाँ चाहिँ अहिले त लोड सेडिङ अलि हट्यो भन्छ नेपालमा, थाहा छैन छैन, कम्प्लिटली हट्यो, जे सबै लोड सेडिङ हटायो, लोड सेडिङ छैन नेपालमा, लोड सेडिङ मुक्त नेपाल भएको राम्रो कुरा हो। जेस, हामीलाई अझै पनि बिजुली चाहिएको छ र त्यो जलस्रोतको क्षेत्रमा कसरी प्रभावकारी काम गर्न सक्छ, हाम्रो यति धेरै हाइड्रो इन्जिनियर साथीहरू बाहिर हुनुहुन्छ, त्यो जलस्रोतमा चाहिँ अझ प्रभावकारी काम गर्न कसरी सकिन्छ भन्ने कुराहरू, यस्ता कुरा विकाससँग सम्बन्धित कुराहरू चाहिँ सोध्छ। तपाईँ उत्साहित युवा हुनुहुन्छ, तपाईँसँग एउटा भिजन पनि छ, तर नेपालको विकासमा आज हामी कहाँ चुकेका छौँ कुमारजी? अब हेर्नुहोस्, नेपालमा एउटा कुरा त एउटा देश समृद्ध हुनको निम्ति, विकसित हुनको निम्ति त्यो राज्यले लिने नीतिहरू ठिक हुनुपर्छन्, शान्ति सुरक्षा हुनुपर्छ। र अब यो देशमा यो चाहिँ लगानी मैत्री वातावरण चाहिँ बन्न जरुरी छ,
पहिलो कुरा त वातावरण बनेको छैन, लगानी मैत्री वातावरण बनेको छैन, हामी कहाँ चुक्यौ त त्यसको लागि वातावरण किन बनाउन सक्यौ? हैन, लगानी मैत्री वातावरण त अहिले बन्दैछ, पहिला जस्तो छैन हैन। अब जस्तै एफडीआई लिएर आउने प्रक्रियाहरू पहिला धेरै झन्झटिलो थियो। अब गरेपछि नेपालीहरूले लगानी गर्दा फेरि नेपालमा वान वे मात्रै हुन्थ्यो। कुनै पनि मान्छेले नेपालमा पुँजी कुनै पनि ठाउँमा लगानी गरिसकेपछि वान वे त हुँदैन नि। आफूले कमाएको पुँजी संसारको जुन कुनै पनि लिएर कुनामा लिएर जान सक्छ मान्छेले। पहिला नेपालमा पैसा पठायो, पठाइसकेपछि यहाँ पैसा कमाउन पनि सक्छ मान्छेले, तर त आफूले कमाएको पैसा विदेश बसेर त्यसलाई उपयोग गर्न पाइँदैन थियो। अब अहिले चाहिँ ती कुराहरू, ती झन्झटहरू हटेका छन् र बिस्तारै अब नेपालमा लगानीको वातावरण बन्दैछ। त्यसैले गएर अवश्य नेपाली साथीहरू पनि अहिले धेरै लगानी गरिरहेको छ। गएर अवश्य नेपाली साथीहरूको भनाइ, उद्देश्य र लक्ष्य भनेको नेपालमा विकास नै हो। यसपटक तपाईँहरूले छ नि कति रकम भित्राउने सोच बनाउनु भएको छ नेपालको विकास? हामीले भर्खरै मात्रै कमसेकम 10 अर्ब रुपियाँ बराबरको लगानी नेपालमा ल्याउने, अहिलेसम्म हजुर भर्खरै मात्रै घोषणा गरेका छौँ हामीले। तत्काल हामी 10 अर्ब रुपियाँ नेपालमा ल्याउने, तत्काल तपाईँहरू 10 अर्ब रुपियाँ ल्याउनुहुन्छ नेपालमा? त्यसमा नेपाल सरकार, हामी र नेपालको प्राइभेट सेक्टर पनि अझ जोडिन्छ त्यसमा। नेपाल सरकारले त्यो हाम्रो जुन एउटा म्युचुअल फन्ड बनाउने भनेर अन्डरस्ट्यान्डिङ भएको छ हाम्रो, त्यसमा नेपाल सरकारले 5% लगानी गर्छ, नेपालको प्राइभेट सेक्टरले 5% लगानी गर्छ, अरू चाहिँ बाँकी पर्सेन्ट चाहिँ जुन हामी 5% सुरुमा चाहिँ सिड मनी हामी हाल्छौँ, र अरू 85% चाहिँ जुन पैसा हो त्यो चाहिँ हामी गएर आएपछि नेपाली साथीहरूलाई एउटा चाहिँ म्युचुअल फन्ड बनाएर एउटा कम्पनीलाई आइपिओमा लगेर संसारभरिबाट कल गरेर नेपालमा लगानी गर्छ। धेरै अनुभवी व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको टिम राम्रो छ, एनआरएनको कुरा गर्दाखेरि विश्वव्यापी रूपमा तपाईँहरूको सञ्जाल पनि छ, तर त्यो सञ्जाललाई नेपालमा छ नि अगाडि बढाउनको लागि, प्रगति गर्नको लागि, उन्नति गर्नको लागि, नेपालीहरूलाई सम्पन्न बनाउनको लागि तपाईँहरूले बढी गफ गर्नुभयो, काम गर्नु भएन भन्ने आरोप त छ नि कुमारजी तपाईँहरू माथि। हेर्नुहोस् अब यो कस्तो हुन्छ भने कुनै पनि कुराको एउटा उद्देश्य नबोकिकन, एउटा गन्तव्य नबोकिकन पुग्न सक्दैन होला। हामीले अब हामीले विभिन्न समयमा नेपालमा लगानी ल्याउँछौँ भनेको छौँ, रोजगारीको अवसरहरू सिर्जना गर्न हामी सहयोगी भन्छौँ हुन्छौँ भनेको छौँ। हामीले कहिले पनि यो नेपालको नेपाललाई कायल पलट गरिदिन्छौँ भनेर कहिले भनेको छैनौँ। नेपालमा सम्पूर्ण रोजगारीहरूको ठेक्का हामीले ल्याएछौँ भनेर हामीले कहिले पनि भनेको छैनौँ। तर कहिलेकाहीँ कुनै पनि कुराको उद्देश्य बनाइसकेपछि, एउटा लक्ष्य बनाइसकेपछि अलिअलि समय लाग्छ। जस्तै लगानीको कुरा पहिला हेर्नु भने हामीले अलिक धेरै उत्साहित भएर जब गएर आएपछि नेपाली सङ्घ स्थापना भएको थियो, त्यति बेला हामी 100 मिलियन तुरन्तै ल्याउँछौँ भनेर भन्यौँ, तर हामीलाई अलिकति समय लाग्यो। अब अहिले आएर हेर्नु भने त्यो 100 मिलियन हामीलाई केही पनि होइन। यसरी अब किन ल्याएको छैन, जस्तै हेर्नुहोस् न, अब अहिलेसम्म नेपालको सबैभन्दा ठुलो हस्पिटल चाहिँ डाक्टर उपेन्द्र महतो, हाम्रो संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोको लगानीमा खुलिसकेको छ। अब नेपालकै सबैभन्दा ठुलो राम्रो चाहिँ होटेल शेष घलीले अहिले बनाइराख्नु भएको छ, सानीमा ब्याङ्क देखिराख्नु भएको छ तपाईँले, अब हाम्रो वर्तमान अध्यक्षले गरेको लगानीहरू पनि देखिराख्नु भएको छ। यस्ता कयौँ साथीहरू छन् इन्सुरेन्समा छन्, अझ अहिले नयाँ ब्याङ्क आउँदैछ, त्यहाँ पनि गएर आएको छ नेपालको सबैभन्दा ठुलो ब्याङ्क आउँदैछ इन्फ्रास्ट्रक्चर। किनभने एनआरएनका धेरै व्यक्तिहरू नेतृत्व पुगिसकेका छन्, उपेन्द्र महतोदेखि, जीवालाम छानेदेखि, शेष घलेदेखि, देवमान हिराजनसम्मको कुरा गर्ने हो, धेरै मान्छे पुगेका छन्। अब अहिले भवन भट्ट हुनुहुन्छ, तर खोइ भएको काम, अनि काम चाहिँ तपाईँलाई मैले भने नि त योभन्दा धेरै त्यस्तो कहाँ छ। अब तपाईँ अहिले हेर्नुभयो भने जस्तै गएर आएपछि नेपालीहरूले पठाएको जुन रेमिटेन्स छ नि, त्यो रेमिटेन्स नेपालको अर्थतन्त्र धानिरहेको छ अहिले, त्यहाँ पनि हेर्नु पऱ्यो नि। 35% मुलुकको अर्थतन्त्र रेमिटेन्सले धान्ने छ। योभन्दा धेरै काम गएर आएपछि नेपालीहरूले के गर्न सक्छन्? गएर आएपछि नेपालीहरूले पैसा नपठाएको भए त्यो सबैले स्वीकारेको कुरा हो, नेताहरूले पनि स्वीकारेको कुरा हो, प्रधानमन्त्रीले पनि स्वीकार्नु भएको छ, सबै नेताहरूले गर्नको लागि एन कानुनमा समस्या होला नि त तपाईँहरूको। सबै माग सम्बोधन भयो एनआरएनको, अब सबै माग सम्बोधन ठ्याक्कै भनिदिनुहोस्, तपाईँ जनता जान्न चाहन्छन् आज? होइन, सबै माग एकैचोटि सम्बोधन हुँदैन, तर हामी नेपाल सरकारको अर्थमन्त्रीसँग पनि हामीले कुरा गरेका छौँ, प्रधानमन्त्रीसँग पनि कुरा गरेका छौँ। गएर आएपछि नेपालीहरूको लगानी ल्याउनलाई नेपालमा कहाँ कहाँ समस्या छ त्यो तपाईँहरू भन्नुहोस् भनेर एउटा समिति नै बनाएको छ हाम्रो। त्यसमा कुनै समस्या छैन, अब तपाईँहरूको लगानी नेपालमा ल्याउनको लागि, भित्राउनको लागि समस्या छ, अब सहजीकरण भयो, एकदम सहजीकरण हुँदैछ, हुन्छ, सबै कुरा केही समस्याहरू छन्, तर ती समस्या तपाईँले भन्नु टुरिज्म क्षेत्रको विकास र विस्तारमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, किनभने विश्वभरि तपाईँहरूको सञ्जाल छ, तर खोइ टुरिस्ट आएको नेपालमा? नेपालमा तपाईँले टुरिस्ट आएनन् भन्नुभयो, तपाईँले आँकडा हेर्नु भएन जस्तो छ। अघिल्लो वर्ष सबैभन्दा बढी रेकर्ड हो नेपालमा टुरिस्टहरू, अहिले चाहिँ 15-20 लाख, 25 लाख, 30 लाख, 50 लाख टुरिस्ट आउनु पर्दैन नेपालमा, त्यो नेपालमा त्यो पनि आउँछन् होइन। टुरिस्ट आउनलाई तपाईँले इन्फ्रास्ट्रक्चरको आज 15-16 लाख टुरिस्टमा हामी खुसी हुने रमाउने होइन, त्यतिले पुग्दैन। अब त्यो नेपालमा टुरिस्ट त बढिरहेछ नि, अब यो बढाउनलाई के गर्नु पऱ्यो भन्ने बारेमा त्यसैको लागि त हामी छलफल गरिरहेछौँ अहिले। नेपालमा यति धेरै यति सानो देशमा चाहिँ लाखौँ लाख टुरिस्टहरू जान्छन्, हाम्रो यत्रो ठुलो देश छ, अझ यति धेरै कुराहरू हाम्रो देखाउने कुराहरू छन्, किन टुरिस्ट आउँदैन त, यही विषयमा त हामी छलफल गरिरहेछौँ अहिले। अब नेपालमा टुरिज्मको क्षेत्रमा हेर्नु भने बढिया त छ नि, सधैँभरि बढिया छ, घटिया छैन, 2-3 वर्षदेखि बढिरहेछ। अब यसमा अझै कसरी बढाउने भनेर गएर आएपछि नेपालीहरू पनि त्यसमा होमवर्क गरिरहेछौँ हामी। अनि कृषिमा चाहिँ नेपालमा सम्भावना धेरै छ, कृषि प्रधान देश हो,
तर खोइ त आधुनिक कृषि प्रणाली नेपालमा सुरु भएको लागू भएको त्यसमा पनि कुमारजी तपाईँ जर्मनमा बस्नुहुन्छ, जर्मनले कसरी प्रगति गरेको छ, उन्नति गरेको छ? अनि कृषिमा स्वाभाविक हो, हामी कृषि प्रधान मुलुक भन्छौँ, अघि नै मैले भनेको थिएँ, हामी चाहिँ खाद्य पदार्थहरू अन्तबाट मगाएर खान्छौँ र अब यसमा आधुनिक कृषि प्रविधि लगाएर नेपालमा खेती गरियो भने नेपालले खानेकुराहरू अन्तबाट निकाल्न किनेर ल्याउनु पर्दैन, त्यो कुरा हामीले बुझाएको छौँ र हामी त्यही भएर नेपाल सरकार नेपालको राज्यसँग गएर आएपछि नेपालीहरू सहकार्य गरेर कसरी चाहिँ यो कृषिमा चाहिँ नेपाल चाहिँ आत्मनिर्भर कृषिमा चाहिँ कसरी नेपाल पुग्न सकिन्छ भनेर हामी छलफल गरिरहेछौँ, त्यो हाम्रो श्वेत पत्र। अनि हाइड्रो पावरको कुरा गर्नुभयो तपाईँले, ऊर्जाको विकास र विस्तार नेपालको मुख्य एजेन्डा हो, आज सम्भावना धेरै छ नेपालमा, तर गएर आएपछि नेपाली सङ्घका मान्छेहरूले लगानी धमाधम गर्न थालेका छन्, धेरै चुनौती छ नि त्यत्तिकै। हेर्नुहोस् अब चुनौती हामी विदेशमा व्यापार गर्छौँ, हेर्नुहोस् विदेशमा पनि इन्भेस्ट गरेर ठाउँमा चुनौती नभएको इन्भेस्ट कहीँ पनि हुँदैन, निकासी सम्भावना धेरै विद्युत उत्पादन गरिसकेपछि होइन, हामीले पनि हाइड्रो पावरमा हामीले लगानी पनि गरेका छौँ, लगानी गरेर प्रशस्त नाफा पनि कमाइरहेछौँ हामीले, अब नेपाल विद्युतकरणले सरकारले राज्यले किनिदिइरहेको छ, अहिले त विद्युत उत्पादन गरेर राज्यलाई दिने हो, राज्यले पैसा दिन्छ, अब राज्यले कुनै दिन पुग्यो भने बेला अर्को कुरा होला, तर राज्यले त अहिलेसम्म हाम्रो देशले सरकारले त हामीलाई अझै पनि हाइड्रो पावर चाहिरहेछ भनेर हाइड्रो पावरमा लगानी गर्नेहरूको लागि सहुलियत समेत दिइरहेछ, त्यस भएको हुनाले अब नेपालमा यो हाइड्रो पावरमा लगानी गर्नलाई एकदम अप्ठ्यारो छ, समस्या छ भन्ने होइन, हामीले थुप्रै ठाउँ हाइड्रो पावरमा लगानी गरेका छौँ, त्यो जति पनि हाइड्रोमा लगानी गरेका छौँ हामी सबैमा सन्तुष्ट छौँ, अब त्यही हो नेपालमा प्राइभेट सेक्टर हो, त्यो काम गर्दा फेरि ग्रुप छान्न सक्नु पऱ्यो, हामी बाहिर बस्दा फेरि जस्तो भए त्यस्तै ग्रुपसँग गएर काम गरियो भने कहिले काहीँ डुब्न सक्छ, राम्रोसँग काम नगरिदिन सक्छन्, अब यहाँ चाहिँ विभिन्न ठेक्कापट्टाको विभिन्न समस्या छन् त्यो, तर ग्रुप यस राम्रो ग्रुपहरू पनि छन्, त्यो राम्रो ग्रुप छानेर नेपालमा लगानी गर्ने भने हाइड्रो पावरमा अझै पनि सम्भावना। 15 वर्षको तपाईँहरूको यो सङ्घले गइरहेको छ, नेपाली सङ्घले नेपालको प्रगति र उन्नतिमा ड्रास्टिक चेन्ज चाहिँ गर्न सकेन है, होइन हामीले कहिले दाबी तपाईँले जग चाहिँ बसाल्न सक्नु भएको छ, विकासको जग आर्थिक क्रान्तिको जग जसरी नेपालमा सुरु हुनु पर्थ्यो त्यतातिर तपाईँको ध्यान गएको छैन। कुमार आवश्यक नेपालीहरू के बुझ्नु पर्यो तपाईँले भने यो हाम्रो पहिलो पुस्ताको डायस्पोरा हो, नेपालमा नेपालबाट बाहिर जान थालेकै नेपालीहरू भर्खर 25 वर्ष जति भयो, सुरुमा जाँदाखेरि त हामी यहाँ रित्तो झोला लिएर गएको थियौँ होइन, हामीले त्यहाँ दुःख गरेर कमाएको पैसा अलिअलि चाहिँ त्यहाँ दुःख गरेर सिकेको सिप र ज्ञान त्यसलाई भर्खर ल्याउन सुरु भएको छ र यो त पहिलो चरण हो, भर्खर सुरु भएको छ, जबकि 25 वर्षको बिचमा धेरै ठुलो समय होइन नि, 25 वर्ष नेपाल र नेपालको लागि प्रयोग हुन्छ, एकदम एकदम त्यो नेपाल र नेपालीकै लागि प्रयोग गर्नुपर्छ भने अब नेपाललाई बिर्सेका छन् विदेशमा गएर नेपालीहरूले यस्तो हो नि, तपाईँ 80 लाख नेपालीहरू बाहिर बस्छन्, अब तीमध्ये केही नेपालीहरूको कुरा गर्नुहुन्छ भने त अर्को कुरा होइन, भने जति पनि नेपालीहरू बाहिरबाट जानुभएको छ म संसारभरि साथीहरूको बिचमा जान्छु, हिँड्छु गएर आएपछि नेपालीको प्रोग्राममा हिँड्छु, त्यहाँ जाँदाखेरि कुनै एउटा नेपाली अहिलेसम्म मैले नेपाललाई माया नगरेको नेपाली भेटेको छैन, जसले पनि नेपाल कहिले विकसित हुन्छ, नेपाल कहिले सम्पन्न हुन्छ, हाम्रो देशमा यहाँ जस्तै रोजगारीको अवसरहरू कहिले पाइएला, त्यो पाएर हामी कहिले फर्केर जानु, इभन अमेरिकामा गएर सोध्नु भने अमेरिकाको साथीहरू, सम्पन्न ठाउँको मान्छेहरू, अस्ट्रेलियाको साथीहरू, होइन रोजगारीको अवसरहरू सिर्जना भयो भने त हामी नेपालमै जान्छौँ भनेर त्यहाँका साथीहरू पनि होइन व्यवहारमा पनि हेर्नुहोस् अहिले फर्केर आउने तपाईँहरू 10-12 जना बाहेक कसले चाहिँ लगानी गरेको छ नेपालमा मलाई भन्नुहोस् त, आज उपेन्द्र महतोदेखि शेष गलेदेखि तपाईँ कुमार पन्तदेखि भन्नुहोस् त, तपाईँले त्यो भवन भट्टदेखि तपाईँले जमान हिराचनदेखि अरू को को छन् भन्नुहोस् न लगानी गर्ने, ल ठुल्ठुला मलाई नाम दिनुहोस् न 20-25 जनाको नेपालीहरूको, यस्तो भयो तपाईँले चिनेको जति मान्छे सबैले लगानी गर्नु भएको रहेछ होइन, तपाईँले नचिनेको मान्छे पनि सबैले लगानी भन्नुहोस् न, नचिनेको मान्छे भने नि को को छ मुलुकको अर्थतन्त्र होइन, मुलुकको अर्थतन्त्रको जग आज तपाईँहरूले बनाउनु पर्छ, रेमिटेन्स नि हो त्यो, रेमिटेन्स कसले पठाछ त त्यसमा विश्वमा छन् नि त नेपालीहरू, राम्रै पोजिसनमा छन् नि, जति पनि उद्योगपतिहरू विदेशमा छन् ती सबैले केही न केही मात्रामा नेपालमा लगानी गरेछन्, कसैले देखाएर गरेछन्, कसैले आफै सुटुको आएर आफ्नो लगानी गरेछन्, पैसा चाहिँ नाफा कमाएर बसिरहेछन्, तपाईँ सबैजना मान्छे एक्सपोज हुन चाहँदैन र त्यो जरुरी पनि छैन, अथवा तपाईँले चिनेका मान्छे त सबैले गरेर छन् नि, ल भन्नुहोस् तपाईँले चिनेका मान्छे नगरे चाहिँ कसले छ, ल मलाई भन्नुहोस् त यो मान्छे चाहिँ नेपालको एकदम धनाढ्य हो, बाहिर बस्ने धनाढ्य, यहाँ कसले पैसा छ तर नेपालमा लगानी नगर्ने, सुरक्षा छैन, होइन होइन लगानी डुब्ने हो कि त्यसो भनेर हामी शङ्का उपशङ्कामा अविश्वासमा होइन, त्यस्तो भनेर हामी हाम्रो कर्तव्यदेखि विमुख हुँदैनौँ, तपाईँलाई थाहा छ गइरहेपछि नेपाली सङ्घ स्थापना हुँदा फेरि नेपालमा जनयुद्ध थियो, त्यस्तो बेलामा पनि हामी होइन नेपालमा एक दिन आउँछ हरेक
मुलुकको समय आउँछ, विकसित हुने समय आउँछ। अब हाम्रो पालो हो, नेपालको पालो हो, अब नेपाल विकसित हुने समय हो। ठिक छ, यो त्यो जनयुद्ध भनेको केही समयको लागि रहने कुरा हो, अब जनयुद्ध पनि सकिन्छ। नेपालमा शान्ति सुरक्षाको वातावरण बन्छ र लगानीको वातावरण बन्छ भनेर हामी त्यो बेलामा पनि गएर आफ्नो नेपाली सङ्घ स्थापना गरेर नेपालको हित र समृद्धिको निम्ति, विशेष गरी आर्थिक विकास र समृद्धिको निम्ति हामी त्यति बेलादेखि सङ्गठित भएको हौँ। तपाईँहरू सङ्गठित हुनुभयो, राम्रो सङ्गठन भन्यो गएर आवश्यक नेपाली सङ्घको विश्वव्यापी सञ्जाल छ, यसको पहुँच प्रभाव पनि छ, कनेक्सन पनि छ, तपाईँहरूको अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो किसिमको छ नि सम्बन्ध पनि छ, नेपालको सम्बन्ध राम्रो बनाउने सद्भावना दूतको रूपमा तपाईँहरूले बाहिर बसेर काम पनि गर्नुपर्छ, यसमा मेरो तपाईँलाई समर्थन छ कुमारजी। तर लिडरसिप कमजोर भएको कारणले गर्दाखेरि हाम्रो देशमा विकास हुन नसकेको हो भने तपाईँलाई के लाग्छ? ठ्याक्कै भन्नुहोस् है। म गएर आवश्यक नेपाली सङ्घको नेतृत्वले हामी बाहिर बस्दाखेरि हाम्रो नीति नै के हो भने नेपालको राजनीतिक नेतृत्वलाई हामी गाली गर्दैनौँ, यहाँका नेताहरूलाई पनि गाली गर्दैनौँ। हामी गरेर हामी केही गर्न सक्छौँ भने हामीले गरेर देखाउने हो नि पहिला, होइन हामीले आफूले गरेर देखाएपछि त अनि बल्ल ल हेर्नुहोस् भनेर भन्ने हो। अब यहाँको नेतृत्वलाई गाली गरेर हामी पनि यही समाजमा हुर्केको मान्छे हो, होइन? अब त्यो नेतृत्व भन्ने कुरा कहीँ अरू देशको मान्छे ल्याएर नेता बनाइदिनु त होइन नि, यहीँबाट उत्पादन गर्ने हो नि नेताहरू यहीँबाट सिक्ने हो नि, यहीँको सिस्टमले उत्पादन गर्ने हो नि। त्यसो भएको हुनाले अब हामी आजको दिनमा नेतृत्वलाई गाली गरेर नेपालमा यो भएन त्यो भएन, हामी गएर आएपछि नेपालीहरूको बिचमा हामी जहाँ गए पनि हामी यही भन्छौँ, नेपालमा राम्रो छैन, नजाऊ, यो भाषा छैन नेपालमा, त्यो भाषा छैन, सिस्टम छैन, सबै कुरा थियो भने त हामी किन बाहिर जानुपर्थ्यो? अहिले 80 लाख नेपालीहरू बाहिर बस्छन्, सबैलाई थाहा भएको कुरा हो, त्यो सबैले जानेको कुरा हो, हामी किन बाहिर जान्थ्यौँ? यहाँ सिस्टम छैन, यहाँ देश विकसित छैन, रोजगारीका अवसरहरू छैन, त्यसो भएर हामी बाहिर गयौँ। अब हामी सबै मिलेर चाहिँ त्यो दिन फेरि ल्याउनुपर्छ, सबैजना मिलियो, 80 लाख नेपालीहरू बाहिर बस्छन्, नेपालमा बस्ने नेपाली, नेपालको राज्य र गएर आवश्यक नेपालीहरू सबैले इच्छा शक्ति राख्ने हो भने यो देश बन्छ, बन्नुपर्छ। र अब त्यो दिन नेपाल सबै नेपाली स्वदेशमा फर्कने सम्भावना कति प्रतिशत छ? सरकारले भनेको छ अब 5 वर्षभित्रमा सबै आउनुहोस्, नेपालमा बस्नुहोस्, काम गर्नुहोस्, हामी रोजगारी दिन्छौँ, तपाईँहरूको क्षमता, सिप, दक्षता, अनुभव अब देशको लागि यस्तो भयो, सबै फर्किने भन्ने कुरा त हुँदैन। अमेरिकी नागरिक सम्भव छैन, अमेरिकी नागरिकहरू पनि बाहिर छन्, म जर्मनीमा बस्छु, त्यहाँ कति अमेरिकी नागरिकहरू छन्, जर्मनकै नागरिकहरू कति अमेरिकामा गएर बसेछन्, आज हरेक 10 जना अमेरिकन गएर गन्नुभयो भने 1 जना जर्मनी हुन्छन्। त्यसो हुनाले त्यो मान्छेहरू अब यो ग्लोबलाइज संसारमा कहाँ बस्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। हाम्रो देशको सरकारले किन त्यसो भन्यो? कमसेकम अहिलेको दिनमा, आजको दिनमा चाहिँ अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुभयो भने करिब 1500 को सङ्ख्यामा युवाहरू बाहिरिरहेछन्। अब त्यो बाहिर गइसकेको मान्छेहरू फर्केर आउने कुराको भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ अहिले यहाँ बसेको मान्छेहरू अब रोजगारीको अवसर नपाएर मान्छेहरू बाहिरिन नपरोस्, त्यतातिर राज्यले ध्यान दिनुपर्छ र हामी राज्यलाई सघाउन चाहन्छौँ, त्यो चाहिँ मुख्य कुरा हो अहिले। त्यसो भए रोकेर होइन, उनीहरूको सिप यहाँ प्रयोग गर्नुपर्छ, तर व्यवस्थापन गर्नुपर्छ, रोकेर त विदेश जान रोक्ने होइन, ग्लोबलाइज विदेशमा रहेका नेपालीहरूलाई पनि स्वदेश फर्काउने होइन, होइन त्यो रोक्नै पर्दैन। यहाँ अपर्च्युनिटीहरू देख्यो भने हेर्नुहोस्, आजको दिनमा यो ग्लोबलाइज संसारमा संसारको जुन कुनै कुनामा बसेर पनि नेपाललाई माया गर्न सकिन्छ। म जर्मनीमा बस्छु, हरेक एक एक महिनामा म यहाँ आउँछु, मलाई पनि यो मातृभूमिप्रतिको माया, यो माटोप्रतिको माया भएर नै आएको छु, मैले नेपालको हितको निम्ति मैले त्यहाँ बसेर नि काम गरेछु, होइन त्यो कुनै पनि ठाउँमा बसेर नेपालको हितको निम्ति, नेपालको विकासको निम्ति काम गर्न सकिँदैन भन्ने होइन। नेपाललाई माया गर्नलाई यही धरतीमै मात्रै बसिराख्नुपर्छ, यहीँकै माटो, यहीँकै सिमाना मात्रै बसिराख्नुपर्छ भन्ने कुरा पनि त्यो ठिक कुरा। तर राजनीतिकरण कतिको छ यहाँ नारायणमा? तपाईँले क्वेसन कडा कडा सोध्नुहुन्छ, होइन? तपाईँलाई नराटिकन भन्दाखेरि राजनीतिकरण भयो भन्ने चाहिँ जुन हामी माथिको आरोप छ, एउटा एनआरएनलाई भएको, हाम्रो संस्थाभित्र भएको चुनौतीमध्येको एउटा चुनौती हो। तर जसरी सुरुको दिनमा यो संस्थाभित्र एकदम राजनीतिकरण हाबी थियो, राजनीति गर्ने मान्छेहरू हाबी थियो, अब चाहिँ आजको दिनमा चाहिँ आएर म भन्दाखेरि म तपाईँलाई ढुक्क साथ भन्न सक्छु कि गएर आएपछि नेपाली सङ्घलाई विशुद्ध यो सामाजिक संस्थाको रूपमा राख्नुपर्छ, सबै मान्छेहरू अटाउने, सबै जाति, सबै भाषा, सबै धर्म, सबै पार्टीका मान्छेहरू अटाउने सामाजिक संस्थाको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ सम्पूर्ण पार्टीका मान्छेहरू पनि आजको दिनमा चाहिँ सचेत छन्। तर त्यसरी नै सहयोग गर्न पार्टीको इन्ट्रेस्टमा अहिलेको नेतृत्वले काम नगर्दैन गर्दैन त्यो त त्यो पोलिटिकल पार्टीको इन्ट्रेस्ट एक ठाउँमा छ, त्यो तपाईँको नैसर्गिक अधिकार हो। तर तपाईँ त्यहाँ लिडरसिपमा बसिरहँदाखेरि राजनीति पार्टीको इन्ट्रेस्टमा काम नगरिदिनुहोस् है, तपाईँ ढुक्क हुनुहोस्। गएर आवश्यक नेपाली सङ्घले नेपालको राजनीतिक पार्टीहरूको इन्ट्रेस्टमा काम गर्ने हो भने यो संस्था चाहिएकै थिएन। तर निर्वाचनमा त्यही देखिन्छ, पार्टीको हेर्नुहोस् अब निर्वाचन दुईवटा प्यानल, तिनवटा प्यानल पोलिटिकल पार्टीको इन्ट्रेस्टमा उम्मेदवार हेर्नुहोस्, कतिपय कुरा हाम्रो रगतमै आउँदो रहेछ, होइन? हामी चाहिँ यो निर्वाचन भनेपछि अलिकति बढी हौसिने, अलिकति रमाइलो मान्ने, हामीलाई निर्वाचन भन्ने बित्तिकै चाड जस्तो लाग्छ हामी नेपालीहरूलाई। अनि त्यसपछि त्यहाँभित्र निर्वाचन लड्नलाई नेपाली जस्तो सिपाही कोही
पनि हुँदैन जस्तो लाग्छ मलाई. निर्वाचन कसरी लड्ने, निर्वाचनभित्र विकृति हामीमा छैन म भनेर दाबी गर्दिनँ, तर कमसेकम यो निर्वाचनलाई कसरी एकदम शुद्ध निर्वाचन गराउने, विकृति रहित निर्वाचन गराउने. अब हामीले त जर्मनीतिर पनि कसरी चुनाव हुन्छ देखेका छौँ, अमेरिकामा कसरी चुनाव हुन्छ, अस्ट्रेलियामा कसरी चुनाव हुन्छ भनेर हामीले देखेका छौँ. तर हामी नेपालमा आइसकेपछि हामीभित्र पनि कहिलेकाहीँ त्यस्तो देखिँदैन. ठ्याक्कै अस्ट्रेलियामै भएको जस्तो चुनाव यहाँ पनि हुनुपर्ने हो, किन हामीले गरिरहेको छैनौँ? यहाँ चाहिँ हामीभित्र पनि कहीँ कहीँ विकृतिहरू छिरिरहेछन् भन्ने कुरा भएर हामीले चाहिँ अहिले हामीले हिजो मात्रै विधान अधिवेशन पनि हाम्रो विधानमा अब केही कुराहरू परिमार्जन गर्नुपर्छ भनेर चाहिँ हामीले हाम्रो निर्वाचनलाई एकदम स्वच्छ निष्पक्ष बनाउनलाई चाहिँ केही विधानमा पनि के हामीले टाइट गर्नुपर्छ भनेर हिजो हाम्रो विधान अधिवेशन पनि भइरहेको छ. र अब यो ठिक छ, तपाईँले भने जस्तै राजनीतिकरण राजनीतिबाट मुक्त गर्नुपर्छ गइरहेको छ नेपाली सङ्घलाई भनेर हामी मात्रै होइन नेपालको राजनीतिक पार्टी पनि अहिले साथीहरूले पनि देशव्यापी रूपमा एउटा बहस चलाउनु पर्छ. यहाँ नारायणमा राजनीतिक गन्ध हुनु हुँदै हुँदैन, त्यो हुँदैन. र त्यो अहिले पहिला सुरु सुरुमा यो गइरहेको छ नेपाली सङ्घ स्थापना हुँदाखेरि नेपालका राजनीतिक पार्टीका नेताहरूले पनि यसमा आफ्नो पार्टीका मान्छेहरू अलिकति के को इन्ट्रेस्टलाई चाहिँ छिराउन पाए हुन्थ्यो भनेर लाग्नुहुन्थ्यो. तर अहिले आएर नेपालको राजनीतिक नेतृत्वले पनि हरेक ठाउँमा म जाँदाखेरि सबै जस्तो नेताहरूका म पुग्दाखेरि के भन्नुहुन्छ भने यो संस्थालाई हामी चाहिँ तपाईँहरूलाई राजनीतिकरण फुटाउरा राज गर भन्ने नीति छैन, यो पार्टीलाई सक्दा पनि सक्दैन. हेर्नुहोस् एनआरएनलाई कसैले म राजनीतिकरण गर्छु भनेर कोसिस गर्यो भने त्यो पहाडमाथि कुहिनो ठोकाएको जस्तो हो, कसैले सक्दैन. नेतृत्व सफल हुन्छ, कमजोर छैनौँ हामी, त्यति कमजोर छैनौँ, अफकोर्स सफल हुन्छ. यो गइरहेको नेपाली सङ्घको अहिलेको नेतृत्व मैले वर्तमान नेतृत्वलाई सफल हुन सक्छ, हामीलाई असफल हुने छुट्टै छैन. गइरहेको नेपाली सङ्घ यति मजबुत साङ्गठनिक रूपमा भवन भट्टको नेतृत्वको यो टिम चाहिँ सफल हुन्छ, हुनुपर्छ. नेपालीको चाहना अनुसार यो टिमले काम गर्न सकेको छ. नेपालीको चाहना त हेर्नुहोस् अब धेरै छ यहाँ चाहना, कि गइरहेको नेपालीहरूले एकदमै छिटो छिटो काम गर्दै हुन्थ्यो, नेपाल छिटो समृद्ध बन्दै हुन्थ्यो, सरकारले मात्रै सक्दैन सबै नेपालीहरू लाग्नु पाए हुन्थ्यो भन्ने छ. हामीलाई पनि छिटो नेपाल समृद्ध बनाउनु पाए हुन्थ्यो भन्ने छ. त्यति छिटो हामीले चाहने बित्तिकै त हुँदैन, तर हामी हाम्रो जिम्मेवारीबाट चाहिँ विमुख छैनौँ. गइरहेको छ नेपाली सङ्घको वर्तमान नेतृत्व आफ्ना कार्यभारहरूलाई सम्पन्न गर्नको निम्ति अब एक वर्ष पुग्यो तपाईँको यो नेतृत्व, एक वर्ष पुग्यो, अब दुई वर्ष बाँकी छ, अब एक वर्ष बाँकी छ, तिन वर्षमा गर्ने भन्ने सहमति भयो है? होइन, छैन छैन, हाम्रो दुई दुई वर्षमा हुन्छ इलेक्सन, नेतृत्वको इलेक्सन हुन्छ. अघिल्लो वर्ष भएको थियो, अब फेरि नेक्स्ट इयर हुन्छ हाम्रो चाहिँ 2000. त्यसो भए अर्को मक्सिरमा कार्तिकमा हुनसक्छ, हामी दसैँ तिहारको बिचमा गर्छौँ धेरै यसो. तपाईँ अध्यक्ष बन्नुहुन्छ? अब तपाईँले भन्नुभयो, मैले चाहिँ नि अध्यक्षमा बन्दिनँ किन भन्ने, किनभने तपाईँको दाबी त स्वतः छ. हाम्रो विधानमा दुईचोटि भन्दा उपाध्यक्ष हुन पाइँदैन, म महासचिव पछि दुईचोटि उपाध्यक्ष भइसकेँ, म फेरि फर्केर उपाध्यक्ष लड्न मैले पाउँदिनँ, विधानले त दिँदैन. अब म के अध्यक्ष लड्नु अर्को वर्ष तपाईँ अध्यक्ष होइन भने चाहिँ अब के भन्छ रिटायर लाइफमा जानुपर्छ. त्यसै हुनाले तपाईँ र भवनको बिचमा सहमति भएको होइन, सहमति हामी ठिक छ, हामी चाहिँ नि ल सहमति त अब त्यसलाई सहमति नै भन्दा हुन्छ. ल भवनजी ठ्याक्कै भनिदिनुहोस् है, तपाईँ प्रष्ट बोल्ने मान्छे पनि हो. होइन होइन, ढाँट्ने कुरा छैन, उहाँले चाहिँ भवनजी र म मैले पनि अघि दुई वर्ष भवन त्यसपछि तपाईँ भनेर सहमति भएको होइन, त्यो खालि सहमति भएको हो हाम्रो, त्यो सहमति तोडेन. त्यस्तो सहमति तोडेको छ होइन, म पहिलो कुरा तपाईँलाई सच्याउन चाहन्छु, त्यो सहमति त्यसरी सँगै बसेर गरेको होइन. तपाईँले कुन सूत्रबाट थाहा पाउनु, मैले थाहा पाएको छु, मसँगै सूचना छैन, तपाईँले थाहा पाएको सूत्र गलत पनि हुनसक्छ, तर हाम्रो बिचमा भएको सहमति त्यो लुकाउनु पर्ने केही कुरा छैन. एकचोटि उहाँले मैले उहाँलाई सघाउने, अर्कोचोटि उहाँले मलाई सघाउने निर्वाचनमा, अब फेरि हाम्रो निर्वाचनमा मैले उहाँले मलाई सघाउँदा मात्रै मैले जित्ने अथवा मैले उहाँलाई सघाउँदा मात्रै उहाँले जित्ने भन्ने पनि हुँदैन. तर त्यसो भए तपाईँ अर्को पटक यदि सहमति भएन भने उम्मेदवारी चाहिँ होइन साथ अगाडि बढ्नुहुन्छ, तपाईँ सम्झौता गर्नुहुन्छ? होइन होइन, म उम्मेदवार हुने हकमा उहाँले मलाई सघाउनुहुन्छ, त्यसमा चाहिँ त्यसमा तलमाथि हुँदैन, त्यसमा तलमाथि हुनु हुँदैन, सबै मान्छे इमान्दार हुनुपर्छ. अब एक वर्षपछि अध्यक्ष बन्नुहोस्, तपाईँलाई बधाई छ, धन्यवाद छ. तर हामी भर्खर दुई वर्षको कार्यकालमा भर्खर एक वर्ष मात्रै सिद्धि छ, एक वर्ष अझै हामीले एक वर्ष काम गर्नु बाँकी छ, यति छिटै इलेक्सन. अब तपाईँले दुई दुई वर्षमा किन गर्ने, तिन वर्ष चार वर्षको समय अवधि राख्यो हुँदैन? हेर्नुहोस् अब हामीमा यो सेवा सुविधा भन्ने केही पनि हुँदैन, सबै आफ्नो पकेटबाट पैसा खर्च गरेर हिँड्नुपर्छ, बच्चाहरूको समय निकाल्नुपर्छ, आफ्नो व्यवसायबाट समय निकाल्नुपर्छ. हाम्रो चाहिँ अहिले 79 देशमा चाहिँ हाम्रो राष्ट्रिय समन्वय परिषदहरू बनाएका छन्, एकचोटि अध्यक्ष हुँदाखेरि त्यो चाहिँ 79 देशमा नसके पनि 60 देशमा त घुम्नु पऱ्यो. त्यति समय निकाल्नको लागि एकजना मान्छेले दुई वर्षभन्दा बढी सक्छ कि सक्दैन? म सकौँला, भवनजीले सक्नुहोला, शेषजीले सक्नुभयो, भोलि त्यो पछाडि आउने मान्छेले नसक्न नि सक्छ नि. दुई वर्ष राम्रोसँग काम गर्छ, तेस्रो वर्षमा गएर निष्क्रिय बन्यो भने त संस्थालाई घाटा पऱ्यो. त्यसै हुनाले चाहिँ हामीले हिजो पनि यो प्रश्न उठाएको थियो त्यहाँ चाहिँ विधानमा पनि, अब यो दुई वर्ष राख्ने भन्ने कुरा हिजो हाम्रो साथीहरूले त्यहाँ निर्वाचन अधिवेशनको हलमै भोटिङ नै गर्नुभयो. त्यसमा चाहिँ अत्याधिक बहुमतले चाहिँ होइन, यो तिन वर्ष होइन दुई वर्षलाई बढाउनु
हुँदैन भनेर साथीहरूले निर्णय गर्नुभयो. त्यो निर्णय कार्यान्वयन भयो. त्यो निर्णय दुई वर्ष नै, पहिला पनि हाम्रो दुई वर्ष. अब तपाईँको जर्मनीमा एकदम भव्य होटेल छ, तर नेपालमा तपाईँ होटेल नखोल्ने? होइन, नेपालमा पनि छ, हामी होटेल खोल्ने प्रोसेसमै छौँ नेपालमा पनि. नेपालमा हेरिराखेका छौँ हामीले. अहिले जर्मनी र युरोपमा हामीले अलिक बढी नै एक्सपान्सन, हामी स्विजरल्यान्ड, बेल्जियम, हल्यान्ड यतातिर एक्सपान्सन गरिरहेका छौँ. र अब हाम्रो अन्तिम डेस्टिनेसन चाहिँ अबको डेस्टिनेसन, अन्तिम भन्दा पनि अबको. अब तपाईँको योजना भनेको नेपालमा फाइभ स्टार होटल खोल्ने, सेभेन स्टार होटल खोल्ने? फाइभ स्टारै चाहिन्छ भन्ने छैन. होटल भने टू स्टार, थ्री स्टार, फोर स्टार जति पनि हुनसक्छन्. तर होटल चाहिँ हामी युरोपतिर चाहिँ फाइभ स्टार होटलहरू, कुनै पनि ठुल्ठुलो चेन होटलहरूले फाइभ स्टार होटल खोल्नेहरूले त्यसलाई फाइभ स्टारलाई बन्द गरेर फोर स्टार, थ्री स्टारतिर झारिराखेका छन्, त्यतातिर नाफा हुन्छ भनेर. यही स्टार हुनुपर्छ भन्ने छैन, तर होटल नेपालमा हामी चाहिँ नेपालमा होटल खोल्नुपर्छ भने एक वर्षभित्र तपाईँ होटल खोल्ने योजनामा पुग्नुहुन्छ. हाम्रो ग्रुपले कुराकानी गरिराखेछ. थ्याङ्क यू सो मच कुमारजी, तपाईँलाई पनि धेरै धन्यवाद. शुभकामना दशैं. तपाईँलाई पनि दशैंको शुभकामना. हस् नमस्कार. नमस्कार. घोषणा गर्दछु.